पहिलो पटक नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको छ। त्यहाँका आम जनताको तपाईँप्रति आशा अपेक्षा र भरोसा पनि छ, तपाईँले त्यही अनुसारको प्रतिबद्धता पनि जनाउनु भएको छ। यी जनताको आशा अपेक्षालाई सम्बोधन गर्दै गर्दा र तपाईँले दिएका प्रतिबद्धताहरू पुरा गर्दै गर्दा अहिले चाहिँ नगरपालिकाको समृद्धिका लागि यहाँले थालेका पहलहरू चाहिँ के छन्? विशेष गरी जनताले लाई हिजो हामीले मत माग्ने क्रममा पनि गाउँठाउँमा घुम्दाखेरि विशेष गरी खाना पानीको समस्याहरू छ, विभिन्न जन भूमिहरू नाङ्गा छन् जहाँ खेतीयोग्य जमिन हुँदाहुँदै बाँझा छन्, अब प्रविधि मूलक खालका छन्, अब बिउ बिजन तरकारी खेती आदिको विकास गरिएको भए अलि हराभरा हुन्थ्यो, अहिले त्यो केही पनि छैन। अब त्यसलाई अब भूमि जहाँ नागा जग्गा छ जमिनहरू त्यसलाई तरकारी खेती योग्य माटोको परीक्षण गराएर आगामी दिनमा त्यसरी बढाउने भन्ने पनि अहिले मैले विभिन्न मन्त्रालय कृषि मन्त्रालयमा आफ्ना कार्यपालिकाका निर्णयहरू सहित ल्याएर माग गरेको छु। र अब विशेष गरी त्यहाँको अब हाम्रो विशेष गरी पछौटेपन छ, त्यो पछौटेपनलाई अति गरिबी अवस्था छ, त्यो गरिबी भनेको हामी हाम्रै विभिन्न सोचका कारणले पनि छ। किन बाँझा जग्गा छन् त्यसलाई भूमियोग्य खेतीयोग्य अब जग्गा हुँदाहुँदा पनि केही पनि हामीले नगाएर त्यति गएको राख्ने हो भने त्यहाँबाट के हुन्छ, त्यसले अब त्यहाँबाट एउटा उद्योग व्यवसाय सञ्चालन गरेर जनताले आय आर्जन हुने खालका कार्यक्रमहरू अब के हुन सक्छन् हामी त्यसलाई अब समयमा बेलैमा सोध्दैछौँ। त्यसका लागि हाम्रो यो भेलाले यहाँ पनि थुप्रै कुराहरू भएका छन्। अर्कोतिर के छ भने विशेष गरी त्यहाँ सबभन्दा पहिलो यातायातको समस्या छ, बर्सातको समय लागिसकेपछि झुलुङ्गे पुलको घरमा त्यहाँ सामान ढुवानी गर्नुपर्ने अवस्था छ, मोटरेबल पुलहरू अहिलेसम्म बनिएको अवस्था छैन, जनताहरूको पिठोको भारी अहिलेसम्म पनि थाथिरहेको छैन, बोक्नुपर्ने अवस्था भइरहेको छ। नितान्त रूपमा मैले मेरो कार्यकालभित्रमा मैले मोटरेबल पुल तयार गरेर बनाउन लगाएर नेपाल सरकारको ध्यान आकर्षण गराएर यथासक्य चाँडै त्यसलाई निर्माण गर्न लागेन, त्यहाँका जनताको पिठोको भारीलाई बिसाउने खालको गराउनु पाए मेरो पहिलो उपलब्धि त्यो देखिन्थ्यो। दोस्रो अब त्यहाँ प्रकृतिको सुन्दर बढीमालिका नाटझरी मौर्य धाम भन्ने बाजराका अब एउटा प्रसिद्ध धामहरू हुन्, अब विशेष गरी बढीमालिका र अब ठुलो पर्यटकीय हिसाबले पनि धेरै अगाडि बढिरहेको अवस्था छ, अहिले पर्यटन क्षेत्र को हिसाबले त्यसलाई घोषणा गरिदिएको भए त्यहाँ तमाम खालका युवाहरूले रोजगारी पाउँथे। अब अहिले विशेष गरी भन्ने भने मेरो पालिकाका युवाहरू अब अस्ति मतदानको बेलामा सबै मत हाल्न आए, मत हालेर पछिल्लो दिनमा आँखामा आँसु झार्दै अहिले विदेश पलायन हुनुपरेको अवस्था छ, यसले कारुणिक र मर्माहत हाम्रो अन्तरात्मा दुखिरहेको छ। अब दिनको 8-10 हजार नेपालीहरू विदेशिनुपर्ने अवस्था भएका छन्, कारण के हो भने नेपालमा खालि बेरोजगारी छ, बस्नुपर्ने अवस्था छ, साँझ बिहान खान र हात जुर्ने पनि अवस्था छैन, होइन पालिकाहरूको विकास नभएर राष्ट्रिय विकासको सम्भावना छैन, गाउँको विकास झोपडीको विकास नभएर सुन्दर सहरको परिकल्पना नगरे हुन्छ। त्यसैले अबका दिनमा गाउँको विकास गर्नका लागि नेपाल सरकारले सङ्घीय सरकारबाट बजेटको क्रममा आँखाका आँखा नभए ती दूरदराजका हिमाली पहाडी भेगका जो पालिकाहरू छन् जहाँ आयस्रोतका नाममा केही पनि छैन त्यस्ता ठाउँहरूलाई विशेष गरी हेर्नुपर्छ, माथि उकास्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।